अच्छा कुलम क्या क्यों खादी बिना आपको Thank you very much. Society donation to the school. Thank you very much for this honour. पूजा गरौँ भन्ने मतलब जोडीको दिने मेरो बुहारी उहाँको कम्पनीमा काम गर्छ उहाँद्वारा चाहिँ यो भाद्रगेलाई माया गरेको यसरी होइन अब होइन एउटा मध्यम एउटा छ भने बल्ल त्यो चाहिँ मध्यम चाहिँ काम लाग्छ पूजा भनेर पूजा भनेको मेरो बुहारी चिजा भनेको त्यस कारणले उहाँद्वारा चाहिँ बल्ल उहाँको जो भाद्रप्रति माया भएको भन्दै अर्को साल पनि त्यसै सफलताको रात उहाँ आउनु पाओस् त्यसको बाद हामीसित बिदाइने उहाँले फर्किने कुरा सुनिन्छ भन्दाखेरि उहाँलाई यदि हामीले स्वागत गर्नुपर्ने नभए होला